हामीलाई जसले चाहिँ वार्ताको लागि खटाएको मतलब हामीलाई चाहिँ डाक्टर गोविन्द केसीले खटाउनु भयो, हामीले डाक्टर गोविन्द केसीसँग चाहिँ त्यो बारेमा छलफल गर्नु पर्यो। उहाँहरूले चाहिँ सरकारले खटाएको अथवा प्रधानमन्त्रीज्यूले खटाएको हुनाले उहाँसँग छलफल गर्नुपर्ने भयो हुनाले त्यो उहाँहरूको छलफल सकिसकेपछि आन्तरिक गृह कार्य सकिसकेपछि बसेर टुङ्गाउने भनिएको थियो। हामीले त अब त्यो प्रक्रिया चाँडै नै समाप्त गऱ्यौँ हामीले, तर उहाँहरूले 24 घण्टासम्म त्यसलाई होल्ड गरेर राख्नुभयो र होल्ड गरेर राखिसकेपछि एकैचोटि हिजो चाहिँ रात परिसकेपछि उहाँहरूले बोलाउनु भयो वार्ताको लागि। तर वार्ताको लागि बोलाउनु भएकोमा त्यहाँ जाँदाखेरि पहिले समझदारी भइसकेका विषयहरूबाट पनि पछि फर्किनु भएको रहेछ उहाँ। अनि यो हामीलाई स्वीकार्य छैन भनेर भन्यौँ हामीले स्वीकार्य छैन भनिसकेपछि उहाँहरूले अब हाम्रो क्षमताभन्दा बाहिरको कुरा छ यो कि प्रधानमन्त्री कि मन्त्रीको तहबाट चाहिँ अब यो बाँकी कुराहरू हुनुपर्छ, त्यसकारणले हामी चाहिँ असमर्थ छौँ भनेर उठ्नुभयो उहाँ। अनि सहमति भएको कुरामा किन फर्कियो उहाँले के भन्नुहुन्छ? त्यो कुरा चाहिँ अब मन्त्रीजी र प्रधानमन्त्रीज्यूले थाहा पाउने कुरा हो। उहाँहरू किन चाहिँ सहमतिको विषयबाट पछि फर्किनु हो, जबकि सचिवको नेतृत्वमा रहेको वार्ता टोलीले त्यो चाहिँ कतिसम्म मागहरू पुरा गर्न सकिन्छ अथवा कति समयमा गर्न सकिन्छ सबै कुराको उहाँहरूले छानबिन गर्नुभएको थियो। जस्तो अर्थ मन्त्रालयसँग समन्वय गर्ने कुरा, त्यहाँको चाहिँ बजेटसँग सम्बन्धित विषयको बारेमा अथवा चाहिँ चिकित्सा शिक्षा आयोगले गर्नुपर्ने कामको सम्बन्धमा त्यहाँ पनि एउटा चाहिँ समन्वय गरियो। विभिन्न विश्वविद्यालय र प्रतिष्ठानहरूले गर्नुपर्ने कुराको सम्बन्धमा त्यहाँ पनि समन्वय गरियो। सबैतिर समन्वय गरिसकेपछि निस्किएको निचोड थियो त्यो समझदारी। तर त्यसबाट पनि उहाँहरू पछाडि फर्किनु भनेको चाहिँ अब डाक्टर गोविन्द केसीको जीवन उहाँ जोखिममा छ, उहाँ मृत्युशय्यामा हुनुहुन्छ अहिले। उहाँको जीवन जेसुकै होस्, उहाँ मरे पनि केही फरक पर्दैन भन्ने खालको उहाँहरूको रवैया देखियो अहिले। त्यसकारणले यो उहाँहरूको गैर जिम्मेवारीपना मात्रै होइन कि यो चाहिँ क्रिमिनल नेग्लिजेन्सी हो। यदि यो बिचमा केही भयो डाक्टर गोविन्द केसीलाई भने त्यसको जिम्मेवारी प्रधानमन्त्री र शिक्षा मन्त्रीले लिनुपर्ने हुन्छ। के हुन्छ त्यस्तो भयो भने कानुनी रूपमा? होइन, उहाँहरू त एउटा चाहिँ अब अपराधीको दर्जामा झर्नुहुन्छ उहाँहरू। किन भन्दा एउटा सत्याग्रहीको जीवन रक्षा गर्ने, उहाँका मागको सुनाइ गर्ने, उहाँप्रति इमान्दार हुने उहाँहरूको दायित्व छ। यदि त्यो गर्नु भएन र चाहिँ सत्याग्रहको क्रममा डाक्टर केसीको जीवन तलमाथि भयो, उहाँ कुनै दुर्घटना भयो भने त्यसको जिम्मेवार प्रधानमन्त्रीज्यू र शिक्षा मन्त्रीज्यू हुनुहुन्छ। भनेपछि आज पनि वार्ताको लागि कुनै केही अब उहाँहरूले आज बिहान जानकारी गराए अनुसार चाहिँ अब यो सचिवको तहबाट गर्न सक्ने कुरा हामीले गरिसक्यौँ। त्यो हामीले 22 गते नै टुङ्गाइसकेको कुरा हो। अब त्यसमा हेरफेर हुन्छ, उहाँहरूले कुनै निर्देशन दिनुहुन्छ भने अब त्यो निर्देशन हामीले मान्नुपर्ने हुन्छ। अब त्यो निर्देशन यदि डाक्टर गोविन्द केसी पक्षलाई स्वीकार्य छैन भनेदेखि फेरि त्यसलाई चाहिँ अब त्यसमाथि छलफल गर्ने कुरा भनेको त्यो राजनीतिक तहमा छलफल हुन्छ, त्यो भनेको मन्त्री तह हो या प्रधानमन्त्री तह हो। त्यसकारणले अब उहाँहरूसँग पनि तपाईँहरूले पहल गर्नुहोस् भन्नुभएको छ। त्यो कुरामा चाहिँ उहाँहरू चाहिँ फेरि यो जुन सहमतिबाट फर्किएको होइन, त्यहाँभित्रका मूलभूत विषयहरूमै पछाडि फर्किनु भएको छ। सामान्य भाषागत कुरा त्यो होइन, कुनै प्रक्रियागत कुरा मात्रै होइन कि सारभूत कुराको सम्बन्धमा नै उहाँहरू पछाडि फर्किनु भएको छ। यो विषय भनेर हामीले अहिले बाहिर भनिसकेका छैनौँ। अब कृषि पक्ष वार्ता टोलीले अब के गर्छ, कसरी अगाडि बढाउने भन्ने के छ? अब वार्ता टोलीको संयोजकज्यूले एउटा विज्ञप्ति निकालिसक्नु भएको छ। हिजै पनि वार्ताबाट उठिसकेपछि, वार्ता अवरुद्ध भइसकेपछि राति 10:30 बजे पत्रकार सम्मेलन थियो। यद्यपि यो सरकारी पक्षले चाहिँ यो अलिक ढिलो गरी मात्रै हामीलाई बोलायो। त्यसको पनि एउटा निश्चित उद्देश्य रहेछ, किन भन्दा पत्रकारहरू सबै चाहिँ घर गइसकेपछिको अवस्थामा कसैले थाहा पाउँदैन, धेरै प्रचार हुँदैन। त्यसकारणले यिनीहरूलाई ठग्नु त छ, तर अलिक ढिलै गरेर ठगौँ, भोलि चाहिँ पेपरहरूमा कुनै मिडियामा नआओस् भन्ने उद्देश्यले गर्नुभएको रहेछ हिजो। तै पनि हामीले पत्रकार सम्मेलन गऱ्यौँ, केही कुराहरू बाहिर आए र बिहान पनि फेरि एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ हाम्रो वार्ता टोलीको तर्फबाट, डाक्टर गोविन्द केसीको एलायन्सको तर्फबाट, सोलिडारिटी एलायन्सको तर्फबाट। त्यसमा चाहिँ अब नागरिकहरूलाई यो सरकारी रवैयाको विरोध गर्नको लागि, डाक्टर गोविन्द केसीको मागको पक्षमा उभिनको लागि आम नागरिक र सम्पूर्ण सरकारवाला र राजनीतिक दलहरूलाई पनि आह्वान गरिएको छ। अब चाहिँ राजनीतिक दललाई समेत आह्वान गरिएको अवस्था छ। हस्, धन्यवाद। यो दाइ यता डिस्टर्ब हुन्छ। अलिक पछाडि वार्ता 2 दिनभन्दा तेस्रो दिनमा जान सकेन, के कारणले होला? यो चाहिँ अब सरकारको कारणले, सरकारको मन्त्रीज्यू प्रधानमन्त्रीज्यूको कारणले हो।
किन भन्दा हामीले समझदारी जुटाइसकेका थियौँ। 22 गते राति समझदारी भइसकेको थियो दुईटै वार्ता टोलीको बिचमा। तर उहाँहरूले पछि एकाएक त्यसबाट पछि फर्किने उहाँहरूले त्यो निर्देशन दिनुभयो प्रधानमन्त्री र मन्त्रीज्यूले। यो उहाँहरूको बदनियतको कारणले हो। यो बदनियतको पछाडि के छ भने भोलि चाहिँ जस्तोसुकै परिस्थिति आओस्, डाक्टर केसीको जीवनमा जस्तोसुकै सङ्कट आओस्, जस्तोसुकै दुर्घटना होस्, तर हामीलाई मतलब छैन भनेर एउटा ठुलो गम्भीर एउटा क्रिमिनल नेग्लिजेन्सी हो उहाँहरूको। यो जस्तो कि 2075 सालमा भएको सम्झौता भन्दा पनि पछाडि गएर चाहिँ सरकार पक्षले सहमति गर्न खोज्यो भन्ने कुरा आयो। 2075 को सम्झौता चाहिँ के थियो? 2075 को सम्झौतामा के थियो भने त्यहाँ चाहिँ चिकित्सा शिक्षा ऐनमा के बुँदामा संशोधन गर्नुपर्छ भन्ने कुरा थियो। केही बुँदाहरू संशोधन भए, केही बाँकी थिए। त्यसमा निश्चित स्वार्थ समूहका कुराहरू थिए। हो ती बाँकी रहेका कुराहरू पनि संशोधन हुनुपर्छ भन्ने एउटा मेजर कुरा थियो। र विभिन्न कर्णाली लगायत विभिन्न ठाउँमा चाहिँ सरकारी मेडिकल कलेजहरू खोल्नुपर्छ भन्ने कुराहरू थियो। हो ती कुरा लगायत अरू चाहिँ यो वरिष्ठताका आधारमा नियुक्ति गर्ने कुराहरू, मापदण्ड बनाउने कुराहरू, नियुक्तिका मापदण्ड बनाउने कुराहरू, ती कुराहरू थिए त्यसमा। जस्तो कि डक्टर गोविन्द केसीले स्वास्थ्य अवस्था अलिक नाजुक छ अनि यो अवस्थामा उहाँलाई राख्न सकिँदैन। अब कसरी जाने? अब जनताहरू आइदिनु पर्यो। यदि डाक्टर गोविन्द केसीको जीवन बचाउनु छ भने जनता सडकमा आउनु पर्यो। यद्यपि अहिले कोरोनाको बेला छ, यो चाहिँ स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू ख्याल गर्दै होइन, आफ्नो सुरक्षा गर्दै अरूलाई हानि नगर्ने गरी सडकमा आउनु पर्यो अथवा अरू माध्यमबाट दबाब सिर्जना गर्नु पर्यो। किन भन्दा सरकारले बैमानी गर्दैछ। सरकारले बैमानी गर्दैछ भनेदेखि सरकारलाई सुधार्नको लागि, सरकारमा रहेका मन्त्री प्रधानमन्त्रीज्यूलाई सुधार्नको लागि, इमान्दार बनाउनको लागि जनताले चाहिँ दबाब दिनु पर्यो। त्यसको लागि जनदबाब पुगेन। जनदबाब पुग्यो भने मात्रै यो सरकार चाहिँ सही ट्र्याकमा आउँछ, होइन भने यो सरकारले बैमान गरिरहेको छ। तपाईँको आन्दोलन नै हुन्छ, अलिक सशक्त ढङ्गले जाने भन्ने कुरा आएको थियो। कसरी जानुहुन्छ अब अगाडि? अब अगाडि जाने कुराको सम्बन्धमा हाम्रो संयोजकज्यूले, हाम्रो डाक्टर जीवन छेत्रीले विज्ञप्ति निकालिसक्नु भएको छ र अब चाहिँ सबै सरकारवालाहरूलाई, नागरिकहरूलाई, राजनीतिक दलहरूलाई उहाँले आह्वान गर्नुभएको छ सरकारी रवैयाको विरोध गर्नको लागि र डाक्टर गोविन्द केसीको माग पुरा गराउनको लागि, दबाब सिर्जना गर्नको लागि उहाँले चाहिँ आह्वान गरिसक्नु भएको छ। त्यही अनुसारै चल्छ हाम्रो परिचय बहु प्रकाश परियाल। मैले बोलाउनुलाई Hallelujah!
म त्यसको पार्टी मन्त्रालयमा पुगिसकेपछि उहाँहरूले पहिला भएको समझदारीबाट पछि फर्किने कुराहरू गर्दा पछाडि पहिला के मेरो आज डिफ्रेन्ट भ्यू पनि छ। आज सरको अलिकति यो जुन वार्ताका कुराहरू चाहिँ बाट बिस्तारै सरकारहरू पछाडि हट्दै गरेको आशंका जुन भइरहेको छ नि त्यसमा के देख्नुहुन्छ? आशंका होइन, यो अहिले जो भयो घटित भयो, दुर्घटना भयो, ठुलो दुर्घटना भयो र यस्तो अवस्थामा पनि एउटा सत्याग्रही मृत्युशय्यामा छ। आज 27 दिन भयो। हिजो राति 26औं दिनको दिन राति मध्यरातमा वार्ता असफल भयो। सफल भइसकेको थियो, वार्ता लास्ट चरणमा पुगिसकेको थियो, तर अन्तिममा आएर उहाँले सबै कुराहरूलाई रिभाइज गर्न खोज्नुभयो अनि त्यस कारणले त्यो वार्ता अहिले असफल भएको छ। यो दुर्भाग्यपूर्ण कुरा हो र डाक्टर केसीले आजसम्म यो देशमा आन्दोलन गर्नुभयो भनेर भनिरहेछन्, तर म चाहिँ उहाँले आन्दोलन गरेको होइन कि जनता र सरकारका बिचमा एउटा बलियो पुल बनाउने एउटा अभियानमा लाग्नुभएको थियो र लाग्नुभएको छ। जनतासँग सरकारको सम्बन्ध टुटेको देखियो। सरकार जो गाउँमा बस्ने 80% जनता छन् तिनीहरूसँग सरकारको सम्बन्ध नभएको देखियो। सरकारले बेवास्ता गरिएको देखियो र त्यहाँसम्म सरकार पुर्याउने, जनतालाई सरकारसँग जोड्न चाहने, जोड्ने एउटा बलियो पुल, जुन पुल चाहिँ सधैँका लागि अब रहन्छ, एउटा त्यो कालमै सबैभन्दा बलियो पुल बनाउन खोज्नु भएको थियो। सरकारले त्यसलाई साथ दिएन, भत्काउनपट्टि लाग्यो, बिगार्नपट्टि लाग्यो र यो दुर्भाग्यपूर्ण भएको छ। आशा गरौँ सरकारले यो कुरा बुझ्छ र गोविन्द केसीले आजसम्म जति जे गर्नुभएको छ सरकारका लागि, सरकारको हितका लागि गर्नुभएको छ। कुन मानेमा भन्दाखेरि सरकारले आफूलाई जनताको सरकार भन्छ र जनताका लागि गोविन्द केसीले त्यो पुल बनाउन खोज्नु भएको छ। धन्यवाद। कुन कुरामा के असहमति भयो, विमति के भयो?
सबै कुरामा प्राय सहमति भइसकेको थियो मैले सुनेअनुसार। वार्ता टोलीका सदस्यज्यूहरूले पनि बताइरहनु भएको छ त्यो कुरा। तर सबै कुरामा अहिले असहमति जस्तो वार्तामा पछि आएर त्यसलाई चाहिँ उल्टाउने काम गरियो। त्यही हो, यो नै भन्ने छैन खासमा। तल जानु हजुरको बाइक सरको अलिकति परिचय भन्नु। म राजु खनाल हो, यहाँ धापासीमा बस्छु, घर तनहुँ हो। यो मुभमेन्टमा जोडिनु भएको छ के? हजुर, मलाई यो डाक्टर गोविन्द केसी एउटा निष्ठाका प्रतिमूर्ति हो जस्तो लाग्छ। उहाँको आवाज भनेको वास्तवमा आवाजविहीनहरूको आवाज हो, सारा नेपालीहरूको लागि कल्याणको लागि हो। उहाँले हामी सबै नेपाली जनताहरूको स्वास्थ्य सर्वसुलभ हुनुपर्छ भन्नुभएको छ र चिकित्सा शिक्षा पनि गरिबदेखि धनीसम्मका सबैले पढ्न पाउने त्यस्तो व्यवस्था होस् भन्ने एउटा सामाजिक न्यायको लागि आवाज उठाउनु भएको छ। त्यसैबाट म आकर्षित भएर उहाँको जीवन रक्षा र यो मागहरू पुरा होस् भन्ने चाहन्छु। यो डबल केसको मुभमेन्ट अहिले भइरहेको सिचुएसन तपाईँ यहाँ कसरी चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ? के छ मागहरू उहाँको चाहिँ समग्र कुराहरू अलिकति राख्छ? म चाहिँ अब गोविन्द केसीजीको जुन बेला उहाँ सत्याग्रहमा बस्नुहुन्छ त्यो सुरुदेखि नै म चाहिँ सहभागी छु र उहाँको माग चाहिँ अब उहाँको मात्रै होइन, यो सारा हामी नेपालीहरूकै माग हो। त्यसैले यो चाहिँ वास्तवमा उहाँको माग चाहिँ आखिर पुरा गऱ्यो भने सरकारलाई पनि यसले राम्रो फाइदा गर्छ। सरकारकै लागि चाहिँ झन् राम्रो काम गर्ने गरिदिनु भएको छ होइन। सरकारले गर्नुपर्ने कुरा चाहिँ उहाँले चाहिँ झन् राखिदिनु भएको छ भनेपछि सरकारलाई त एकदम सोच्नुपर्ने हो सरकारले। त्यसैले चाहिँ अब मागमा चाहिँ हामी समर्थनमा जुन बेलामा सत्याग्रहमा बस्नुहुन्छ त्यति बेला चाहिँ हामी जुटिरहेका छौँ। उहाँको माग चाहिँ जायज छ होइन, त्यसको लागि हामी यहाँ सहभागी भएका हौँ। सिद्धान्तजी, यो आज त्यो हिजो भएको जुन असफल वार्ताको प्रयास गर्यो नि, यसले कस्तो किसिमको चाहिँ एउटा चाहिँ सिचुएसन अथवा मानसिकतालाई देखाउँछ तपाईँले? हेर्नुहोस्, अब यो मैले देखेको छ नि, यो दुईवटा किसिमको समस्या छ क्या। लोकतन्त्रको नोसन स्वास्थ्यसँग गाँसेर ल्याएका दुई तिनवटा ठुला नेताहरू छन्। उदाहरणको लागि बाराक ओबामा स्वास्थ्य नै उहाँको मूलभूत एजेन्डा थियो, त्यो लिएर आउनुभयो। स्वास्थ्यलाई ध्वस्त बनाउनको लागि आएको अर्को निरङ्कुशता भनेको डोनाल्ड ट्रम्प होइन। सो त्यसै गरी नेपालमा स्वास्थ्यलाई स्थापित गर्नुपर्छ भनेर आएको हामी सबैजनाको लिडरसिप हो, तर यसलाई समाप्त पार्नुपर्छ भनेर आएको चाहिँ नि यो कम्युनिस्ट सरकार हो। त्यसैले जुन चिजलाई चाहिँ नि संविधानले आत्मसात गर्यो त्यो चिजलाई नै, संविधानको मेरुदण्डलाई नै, स्वास्थ्य सम्बन्धीको हक, यो समाजवादको मेरुदण्डलाई नै, स्वास्थ्य र शिक्षालाई नै ध्वस्त बनाउनुको लागि चाहिँ नि कम्युनिस्ट सरकार तदारुक छ। हामी यसलाई बचाउनलाई तदारुक। टिचिङ अस्पतालको बेडमा सुतिरहनु भएको छ डाक्टर केसी, तर सरकार सहमतिमा आउनु त परेको कुरा आफ्नो दम्ब र अहङ्कार देखाएर बसिरहेको छ। डाक्टर केसीसँग वार्ता गठन गरियो, तर वार्ता गठन गरिसके पछाडि एउटा सहमति गरियो, एउटा सहमतिको ढाक तयार गरियो, तर
त्यो सहमतिको ढालबाट फेरि सरकार पछि हटेको छ र डाक्टर केसीसँग बुदामा ब्ल्याकमेल गरिरहेको छ। उहाँ डाक्टर केसीले आफ्नो जीवनलाई त्यागेर मागहरू अगाडि सारिराख्नु भएको छ, जनताको लागि उठिरहनु भएको छ, तर सरकार उहाँसँग ब्ल्याकमेल गरिरहेको छ। अझै माफियामुखी केही कुराहरू छिराउन सकिन्छ कि, एउटा व्यापारीलाई फाइदा पुग्ने आफ्नो निकटका कार्यकर्ता भर्ती गर्न सकिन्छ कि भनेर त्यस्ता बुदाहरू छिराउनमा केन्द्रित देखिन्छ। त्यसैले हिजो हुन लागेको सहमति सरकार आफैले भाड्यो, आफै पछाडि हट्यो, सहमतिबाट सरकार आफै पछाडि हट्यो। त्यसैले साथीहरू, आज हामी यो प्रदर्शन गर्दैछौँ, यहाँ प्रदर्शन भइरहेको छ। म यसै सिलसिलामा छोटकरीमा आफ्नो सानो मन्तव्य राखिदिनु हुनको लागि विद्युत लामिछानेज्यूलाई अनुरोध गर्दछु। हेलो हेलो, धन्यवाद धन्यवाद शीतल। हेलो आज हामी 19 सत्याग्रहको 27औं दिनमा छौँ। डाक्टर गोविन्द केसी अस्पतालको छायामा छटपटाइरहनु भएको छ। उहाँ एउटा भुइँ मान्छेले पनि स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा राम्रोसँग सजिलोसँग सहजसँग पाओस् भएर, ताकि आज मलाई कुनै रोग लाग्यो भने भोलि थाइल्यान्ड जान परोस्, भोलि सिङ्गापुर जान परोस्। मैले डक्टर बन्न पऱ्यो भने मैले घरबारी बेच्न नपरोस्, मैले 60-65 लाख खर्च गर्न नपरोस्। यतिसम्म त घटना सुनिएको छ कि अस्पतालको फी बुझाउन नसकेर आफ्नो चाहिँ छोराको शवलाई अस्पतालमै छोडेर एउटा गाउँ त्यहाँबाट भाग्न बाध्य भएको छ। त्यो सबै चाहिँ अवस्था किन आयो? जुन चाहिँ पारम्परिक स्वास्थ्य सेवा, हाम्रो संविधानले दिएको स्वास्थ्य सेवाको सस्तो चाहिँ हक हामीले किन पाएको छैनौँ? त्यही हकको लागि चाहिँ आज गोविन्द केसी 27 दिनदेखि चाहिँ एउटा अस्पतालको छायामा हुनुहुन्छ भने सरकारले उहाँलाई सुन्ने कुनै पनि प्रयत्न गरेकै छैन। वार्ता टोली बनाउँछ, वार्ता टोली चाहिँ वार्ताको लागि चाहिँ बस्छ, एउटा सहमतिको ड्राफ्ट तयार गर्छ, भोलिपल्ट फेरि त्यही सहमतिबाट पछाडि हट्छ। यसको मतलब के गर्दैछन् भने उनीहरू झुलाउँदैछन्। कसरी हुन्छ चाहिँ यो सत्याग्रहलाई लम्बाउँदैछन्, कति चाहिँ सत्याग्रह लम्बिँदै गयो, कति चाहिँ डाक्टर केसी चाहिँ कमजोर हुँदै जाउन् अनि गलाउँदै, अनि यो सत्याग्रहलाई गलाउँदै गएर माफियालाई चाहिँ कसले चाहिँ किसिमको कुले चाहिँ सरकार अगाडि बढिरहेको छ। सरकार चाहिँ जनताको माग सुन्ने बेलामा छैन, जनताको स्वास्थ्यलाई चाहिँ ख्याल गर्ने बेलामा छैन, पुरिरहेको छैन। र यसैको लागि हामी आज चाहिँ 27औं दिन भइसक्यो हामी सडकबाट चाहिँ डाक्टर केसीको लागि लडिरहेका छौँ, बोलिरहेका छौँ। अझ यसरी पनि सुन्दैन, यसरी पनि भने सरकारले चाहिँ सहमतिको लागि एउटा चाहिँ कुनै वातावरण तयार गर्दैन भने यो आन्दोलन अझ बढ्दै जान्छ, अझ उठ्दै जान्छ। त्यो सोलिडारिटीले गर्ने आन्दोलनको रूप अझै परिवर्तन हुनसक्छ। म यहाँबाट सरकारलाई के भन्न चाहन्छु भने सरकार माफियाहरूको होइन, 2 तिहाई सरकार जनताले चाहिँ चुनेर पठाएको सरकार हो र सरकारले जनताको स्वास्थ्यको लागि चाहिँ बोल्नु पर्यो, जनताको स्वास्थ्य शिक्षाको लागि चाहिँ बोल्न सक्नु पर्यो। यो हरेक क्षेत्रमा चाहिँ मेडिकल शिक्षाको लागि चाहिँ जनता चाहिँ एउटा चाहिँ वातावरण तयार गर्न सक्नु पर्यो। डाक्टर केसीलाई सुन्नु पर्यो, डाक्टर केसीको माग चाहिँ सरकारले चाहिँ कार्यान्वयन गर्न पर्यो। यदि कार्यान्वयन गर्दैन भने आन्दोलन योभन्दा पनि अझ चाहिँ बढी जान्छ। हस्, धन्यवाद। धन्यवाद विद्युतजी। पक्कै पनि सरकारले एक किसिमको क्रिमिनल नेग्लिजेन्स देखाइरहेको छ, व्यवस्था गरेर बसिरहेको छ। झट्ट हेर्दा सत्याग्रहीलाई मार्न प्रयासरत छ सरकार, सत्याग्रहीलाई मार्न प्रयासरत देखिन्छ। तर हामी यो हुन दिन्नौँ, सरकारलाई जवाबदेही बनाएरै छड्छौँ। यसै सिलसिलामा छोटकरीमा मन्तव्य राखिदिनु हुनको लागि म अनुपमा मनोजीलाई सानो शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। म अनुपमा महत, म आम नेपाली नागरिकको हैसियतले यहाँ आएको हो। म कुनै पार्टीको सदस्यको हिसाबले आएको पनि होइन, म कुनै संस्थाको सदस्यको हिसाबले आएको पनि होइन। मलाई आशा छ यहाँ म जस्ता आम नेपाली नागरिक धेरै छन् होला, जसले चाहिँ डाक्टर गोविन्द केसीको मागहरूलाई सर्वोदय समर्थन गरेर आउनुभएको छ। 19औं अनसन 27औं दिन यो अति भएन र अति नै भयो नि। एउटै बुदाहरू छन्, त्यही बुदाहरूमा उहाँले 19 पटक 27 आज 27औं दिन भयो उहाँले खाना नखानु भएको, पानी नपिउनु भएको। हामीले कति छाक खायौँ यो समयमा, हामीले कति पानी पियौँ यो समयमा। उहाँ भोको हुनुहुन्छ, उहाँ आफ्नो प्राणको आहुति हामी जस्ता नेपालीहरूलाई दिन चाहनुहुन्छ। उहाँले आफ्नो प्राण मेरो ज्यान गए जाला, तर म निमुखा नेपालीहरूको लागि यो मेरो मागहरू पुरा गराएरै छाड्छु भनेर अति कसेर यसरी आफ्नो ज्यान फालेर बसिरहनु भएको छ। अब हामी साधारण नेपाली नागरिकको बोल्दै नै को छ? पोलिटिकल पार्टीहरूले त हाम्रो लागि बोल्दैनन्। उहाँ एकजना व्यक्ति अगाडि आउनु भएको छ हामी सबैजनाको लागि, अझ भनौँ हामीभन्दा पनि पछाडि पारिएका दूर दराजमा बसेका नेपालीहरूको लागि बोलिदिन आउनु भएको छ। उहाँलाई जोगाउनु बचाउनु हाम्रो कर्तव्य हो। हामी उहाँको प्राणको लागि लडौँ, उहाँले हाम्रो लागि लडिरहनु भएको छ। उहाँको मागलाई हामी पुरा समर्थन दिउँ। यो सरकारलाई घुँडा टिकाएर उहाँको अगाडि माथिबाट लगाएर भए पनि उहाँलाई पुरै समर्थन गरौँ। धन्यवाद। धन्यवाद अनुपमाजी। यस्तै मन्तव्यकै क्रममा म छोटकरीमा राजु राज खनालजीलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। म राजु खनाल हो। आज 19औं पटक हाम्रो डाक्टर केसीले सत्याग्रह गर्नुभयो र आजको यसपटकको 19औं पटकको आज 27औं दिन हो। यति दिनसम्म बित्दा पनि सरकारले उहाँको मागमा कुनै सुनवाई गरेको छैन र उहाँले उठाउनु भएको माग वास्तवमा सारा नेपालीहरूको स्वास्थ्य सर्वसुलभ हुनुपर्छ र चिकित्सा शिक्षा पनि धनी र गरिबहरू सबैका लागि समान हुनुपर्छ भन्ने जस्तो सामाजिक न्यायका कुराहरूले गर्दा सारा नेपालीहरू आज उहाँको माग समर्थन गर्न आकर्षण हुनु भइरहेको छ। यसकारण म उहाँको जीवन रक्षाको लागि सरकारले उहाँको जायज मागहरू सारा नेपालीको माग भएको हुनाले पुरा गर्नुपर्छ भन्ने माग राख्दै उहाँको सत्याग्रहमा ऐक्यबद्धता गर्न चाहन्छु। धन्यवाद। धन्यवाद राजुराज खनालजी। अब अन्त्यमा अस्ति जुन वार्ता टोली बन्यो यता डाक्टर केसीका तर्फबाट वार्ता टोलीका एक सदस्य ओम प्रकाश अर्यालजीलाई के डेभलपमेन्ट भयो अनि अब के छ हाम्रो थप रणनीति वार्ता टोलीका तर्फबाट अब थप कहिले वार्ता बस्न, यी विविध विषयमा जानकारी गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण साथीहरू र सञ्चारकर्मी मित्रहरू, म वार्ता टोलीको सदस्यको रूपमा कार्यरत छु। पहिलो कुरा त एउटा संवादको लागि पनि यो सरकारले डाक्टर गोविन्द केसीलाई मृत्यु शय्यामा पुगिसकेपछि मात्रै संवादको लागि उहाँले आह्वान गर्नुभयो, त्यो अवस्थामा मात्रै। जबकि लोकतन्त्रमा संवाद भनेको एकदम सहज हुनुपर्छ, त्यो पनि उहाँ जस्तो सत्याग्रही उहाँसँग गरिएका सम्झौताहरूको कार्यान्वयनको विषयमा संवाद गर्नको लागि त कुनै पनि समय उहाँलाई बोलाउनु पर्ने, उहाँसँग संवाद गर्नुपर्ने थियो होला। उहाँले यही सत्याग्रहमा बस्नु अघि पनि उहाँले चाहिँ पटक पटक आफ्ना यी कुराहरू, आफ्ना यी मागका कुराहरू, पहिलेको सम्झौता कार्यान्वयनका विषयहरूलाई प्रेस विज्ञप्ति मार्फत पनि
जाहेर गर्नुभएको थियो। कतिपय चाहिँ पत्र पत्रिकाहरूमा पनि अथवा सञ्चार माध्यममा पनि उहाँले भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ उहाँले पटक पटक पत्रचार पनि गर्नुभएको थियो र पटक पटक उहाँले अल्टिमेटम पनि दिनुभएको थियो। अब पनि तिमीहरूले यसमा सुनवाई गरेनौ भने, मेरा माग पुरा गरेनौ भने म चाहिँ सत्याग्रह बस्छु, आमरण अनसन बस्छु भनेर उहाँले पटक पटक चाहिँ अल्टिमेटम पनि दिनुभएको थियो। त्यति गर्दा पनि उहाँको चाहिँ मागमा सुनवाई भएन, उहाँसँग कुनै संवाद गरिएन। त्यसपछि उहाँ जुम्लाबाटै आमरण अनसन सुरु गर्नुभयो। आमरण अनसन सुरु गरेको मलाई लाग्छ 24 दिनमा मात्रै बल्ल वार्ताको लागि उहाँहरूले वार्ता समिति गठनको कुरा गर्नुभयो। एउटा संवादको लागि पनि 24 दिनसम्म अनसन बस्नुपर्ने परिस्थिति छैन। संवादको पनि विरोधी छ यो सरकार भन्ने कुरा पुष्टि गरेको छ र संवादको ढोका खोलिसकेपछि जब वार्ता टोली गठन गर्यो नेपाल सरकारले र यता डाक्टर गोविन्द केसीको पक्षबाट पनि र यो गएको बिहिबार हामी दुईटै पक्षका वार्ता टोली बस्यौँ। हामी दिनभर बस्यौँ र समझदारी हामीले जुटायौँ। त्यो समझदारीमा वार्ता टोली जुटाएको समझदारीमा हामीले सबै कुराहरू सम्बोधन गरेका थियौँ त्यसमा र त्यसले मसुदाको हिसाबले त्यो अन्तिम चरणमा रहेको थियो। त्यहाँ हामीले सबै कुराहरू कम्तीमा पनि हाम्रो तहबाट सरकारको वार्ता टोलीको तहबाट गर्ने कुराहरू सबै मूल्याङ्कन गरेर यत्तिकै फेरि होइन, उहाँहरूले पनि कहाँ कहाँ बुझ्नुपर्ने हो, कुन कुन निकायलाई बुझ्नुपर्ने हो, उहाँले अर्थ मन्त्रालयमा बुझ्नुपर्ने कुरा अथवा चिकित्सा शिक्षा आयोगमा बुझ्नुपर्ने कुरा, अरू मन्त्रालयमा बुझ्नुपर्ने कुरा, आफ्नै मन्त्रालयमा बुझ्नुपर्ने कुरा, विभिन्न युनिभर्सिटीमा बुझ्नुपर्ने कुरा, विभिन्न चाहिँ यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बुझ्नुपर्ने कुराहरू अथवा विभिन्न परियोजना जुन मेडिकल कलेज सम्बन्धी परियोजनाहरू सञ्चालन भएका छन् निर्माण सम्बन्धी, त्यहाँ त्यो सम्बन्धी बुझ्नुपर्ने कुरा सबै बुझिसकेपछि अवस्था यो छ र अब नेक्स्ट यो गर्ने भनेर उहाँहरूले त्यसको लागत, त्यसको समय लगायत सम्पूर्ण कुराको त्यसको समीक्षा गरिसकेपछि तयार गरेको समझदारी पत्र जुन त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्ने थियो, त्यसमा चाहिँ सरकारको र डाक्टर गोविन्द केसीको चाहिँ हस्ताक्षर गरेर त्यसबाट अनसनको अन्त्य गराउनु पर्ने थियो र डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्ने थियो। त्यो चाहिँ उहाँहरूले आफ्नो मन्त्री प्रधानमन्त्रीसँग त्यसको बारेमा गृह कार्य गर्ने भनेर समय माग्नु हो। हामीलाई पनि थोरै समय चाहिने थियो, हामीले पनि त्यो समयमै त्यो डाक्टर केसीसँग समन्वय गरेर हाम्रो आफ्नो धारणा बनाइसकेका थियौँ। तर सरकार पक्षको वार्ता टोलीले 24 घण्टासम्म यत्तिकै होल्ड गरेर राख्यो, जबकि डाक्टर गोविन्द केसी मृत्युशय्यामा हुनुहुन्छ। कुनै पनि समय दुर्घटना हुनसक्छ, ज्यानै जाने परिस्थिति पनि आउन सक्छ, प्यारालाइसिस हुने सम्भावना पनि बढ्न सक्छ, जे पनि हुनसक्छ। त्यसकारणले त्यस्तो अवस्थामा रहेको सत्याग्रही प्रति चाहिँ संवेदनशील नभइकन 24 घण्टासम्म उहाँहरूले होल्ड गरेर राख्नुभयो र 24 घण्टा बितिसकेपछि ल अब समझदारी जुट्यो, ल आउनुहोस् अब यसमा हस्ताक्षर गरौँ भनेर मतलब त्यो क्रममा चाहिँ छलफलको लागि आउनुहोस् भनेर उहाँहरूले मन्त्रालयमा बोलाउनु भयो। तर मन्त्रालयमा जाँदाखेरि अब रात परिसकेको थियो, निकै ढिला भइसकेको थियो, सभा भइसकेको थियो। त्यतिखेर सञ्चारकर्मीहरू पनि सबै अब आफ्नो कार्यक्षेत्रबाट गइसक्नु भएको थियो। त्यो अवस्थामा बोलाउनु पर्यो। त्यसपछि पनि 1 घण्टा हामीलाई त्यहाँ राखिसकेपछि निकै राति परिसकेपछिको अवस्थामा उहाँहरूले चाहिँ ल हाम्रो त त्यो हिजो गरेको 22 गते गरेको समझदारी, 22 गते हामीले निर्माण गरेको समझदारी, त्यो मसुदाबाट हामी पछाडि फर्क्यौँ। त्यसमा भएका केही कुराहरू जो एकदम महत्त्वपूर्ण कुरा हुन् ती कुराहरू हामी पुरा गर्न सक्दैनौँ। त्यसकारणले हामीलाई प्रधानमन्त्री र मन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूको निर्देशन छ, हामी यो कुरा गर्न सक्दैनौँ भनेर पहिला भइसकेको समझदारीबाट पनि पछाडि फर्किने काम गर्नुभयो र त्यो कुरा हामीले मान्दैनौँ भनिसकेपछि उहाँहरूले हामी कर्मचारी मान्छे, हाम्रो ब्युरोक्रेसीको तहबाट हामीले गर्न सक्ने कुरा यति नै हो, हामीलाई दिएको म्यान्डेट यति नै हो, हामीलाई दिएको निर्देशन भन्दा हामी बाहिर जान सक्दैनौँ। त्यसकारणले अब जसले हामीलाई निर्देशन दियो, जसले हामीलाई म्यान्डेट दिएको छ, जो राजनीतिक तहमा छ, मन्त्री प्रधानमन्त्री, तपाईँहरूले अब उहाँहरूसँगै कुरा गर्नुपर्ने हुन्छ। अब हामीबाट यो कुरा पार लाग्दैन, हाम्रो क्षमताभन्दा बाहिर छ भनेर उहाँहरू उठ्नुभयो। उहाँहरू असमर्थ छौँ भनेर उठ्नु भइसकेपछि हिजोको वार्ता, हिजो शुक्रबारको वार्ता राति 10:30 बजेतिर त्यसरी चाहिँ हाम्रो अवरुद्ध भएको स्थिति छ र हिजो टुङ्गोमा पुगेन। यसले के देखाउँछ भने
सरकार चाहिँ पटक्कै असंवेदनशील छ, संवेदनशील भएको छैन र खास गरेर डाक्टर गोविन्द केसी मृत्यु शैय्यामा रहँदाखेरि पनि उहाँको जीवनमाथि खेलवाड गरिरहेको छ। यसले उहाँहरूको क्रूरता देखाउँछ, उहाँहरूको मानवीय संवेदनहीनता देखाउँछ। जुनसुकै समयमा दुर्घटना हुन सक्ने परिस्थिति भएको हुनाले यसबाट कुनै अप्रिय परिस्थिति आयो भनेदेखि त्यसमा प्रधानमन्त्रीज्यू र शिक्षा मन्त्रीज्यू त्यसको प्रत्यक्ष रूपमा जिम्मेवार बन्नुहुन्छ। प्रत्यक्ष रूपमा जिम्मेवार बन्ने भनेको नैतिक मात्रै होइन, भोलि चाहिँ उहाँहरूलाई फौजदारी जवाफदेहिता पनि आउन सक्छ। यसबाट एउटा सत्याग्रहीलाई मर्ने अवस्थामा पुर्याउने, वार्ता बिथोल्ने अनि चाहिँ उहाँलाई चाहिँ मृत्युको चाहिँ मृत्यु शैय्यामा राखेर उहाँहरू हेलचक्राइ गरेर बस्ने हो भनेदेखि त्यो क्रिमिनल नेग्लिजेन्सी हो। क्रिमिनल नेग्लिजेन्सीको कारणले उहाँको कुनै चाहिँ दुर्घटना भयो भनेदेखि त्यसको जिम्मेवार प्रधानमन्त्रीज्यू हुनुहुन्छ र शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्छ। गिरिराजमणि पोखरेलको सम्बन्धमा थप म स्पष्ट पनि गर्न चाहन्छु। उहाँले केसम्म गर्नुभयो भने हामीलाई जब उता सरकारी वार्ता टोलीले मन्त्रालयमा बोलायो, मन्त्रीसँग पनि हाम्रो कुरा भइसकेको छ, ल आउनुहोस् भनेर बोलाउनु भयो उहाँहरूले। हामी जाने र चाहिँ गिरिराजमणि पोखरेल त्यहाँबाट निस्किने, उहाँ हामीहरूले भेट्ला कि भनेर ठ्याक्कै हाम्रो सिंहदरबार पसिसकेपछि हाम्रो क्रस भयो हाम्रो गाडीहरू र उहाँ त्यति भइसकेपछि उहाँले चाहिँ स्विच अफ गर्नुभयो र त्यहाँ वार्ताको क्रममा मन्त्रीसँग परामर्श गर्नुपर्ने विषय जब आयो र त्यहाँ सरकारी वार्ता टोलीले मन्त्रीलाई फोनमा सम्पर्क गर्न खोज्नुभयो, उहाँले स्विच अफ गरेको कारणले उहाँसँग चाहिँ कुनै संवाद पनि हुन सकेन। भनेपछि उहाँले चाहिँ कत्रो षड्यन्त्र रच्नु भएको रहेछ भन्ने कुरा पनि त्यसबाट स्पष्ट हुन्छ। त्यस कारणले नेपाली जनताले यो कुरा पनि बुझ्नुपर्छ। गिरिराजमणि पोखरेलको सम्बन्धमा उहाँको चाहिँ मानवीय संवेदनहीनता र उहाँले जसरी चाहिँ हिजोको वार्तालाई अवरुद्ध गरेर डाक्टर केसीको जीवन जोखिममा पार्नको लागि जे जस्तो भूमिका निर्वाह गर्नुभयो त्यसको हामी अत्यन्तै भर्त्सना गर्छौँ। उहाँले देखाएको यो गैर जिम्मेवारीपना, यो क्रिमिनल नेग्लिजेन्सी हो। यसबाट आउने दुष्परिणामको जिम्मेवार शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र अन्ततः प्रधानमन्त्रीज्यू पनि हुनुपर्छ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसकारणले हामीले हिजै पनि पत्रकार सम्मेलन गऱ्यौँ। धेरै ढिलो भइसकेको थियो, धेरै पत्रकार साथीहरू आउन सक्नु भएन, फेसबुक लाइभ गरिएको थियो। त्यसबाट हाम्रो संयोजक डाक्टर जीवन छेत्रीले भनिसक्नु भएको छ, आन्दोलनको कार्यक्रमहरू ल्याउनको लागि आह्वान गरिसक्नु भएको छ। आजै बिहान पनि 10:30 बजेतिर एउटा विज्ञप्ति निस्किएको छ। त्यसमा चाहिँ आम नेपाली जनता, सम्पूर्ण नागरिक समाज, सम्पूर्ण सरकारवाला र सम्पूर्ण राजनीतिक दललाई पनि, यसपालि हामी राजनीतिक दललाई पनि आह्वान गरेका छौँ। किन नागरिकको मात्रै आवाज नसुनिसकेपछि अब राजनीतिक दलहरूको पनि जिम्मेवारी हुन्छ। उहाँहरूले पनि बोल्नु पर्यो, उहाँहरूले पनि यो कुराको पर्दाफास गर्नु पर्यो र यो डाक्टर गोविन्द केसीका माग चाहिँ उहाँका निजी माग पनि होइनन्, संविधानको कार्यान्वयनसँग सम्बन्धित विषय, मौलिक हकको कार्यान्वयनसँग सम्बन्धित विषय भएको हुनाले यसको कार्यान्वयन गर्दै डाक्टर केसीको चाहिँ जीवन रक्षा गर्नको लागि र सरकारलाई इमान्दार बनाउनको लागि पार्टीहरूले पनि, अरू राजनीतिक दलहरूले पनि भूमिका खेल्नुपर्छ भनेर उहाँहरूलाई पनि हामीले चाहिँ आह्वान गरेका छौँ। अहिलेसम्मको कार्यक्रम यही नै हो। हामी वार्ताको विरोधी छैनौँ। कुनै पनि समय उहाँहरूले बोलाउनु भयो भने हामी जानको लागि तयार छौँ, डाक्टर गोविन्द केसी पक्ष। त्यसकारणले हामी सरकारले चाँडै वार्तामा बोलाओस् र यो कुराको समाधान दियोस्, डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सहजीकरण गरोस् भन्ने हाम्रो माग छ। धन्यवाद।